सबजना भेटाउन ए आछन् दिदी बामाको तिर्सना मेटाउन टक्कर दिइरहनु भएको छ उहाँलाई टक्कर भन्दा नि आफूलाई चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ दोहोरी क्षेत्रको दोहोरी हाना भन्छ दोहोरी नै परिरहेको छ तपाईँहरू होइन ड्रेसमा चाहिँ त्यस्तो होइन त्यस्तो यस्तै हो यस्तै हो त्यस्तो यो त सिम्पल हो सपनाजीलाई कालिका रोकाको एउटा गीत गुनगुनाउनु पर्दा के लाग्छ ला मलाई भाका चाहिँ खासै अनिललाई थाहा छ मेरो स्वर फेडा कस्तो निक्लिन्छ होइन त्यो लय हालेर गाउनु चाहिँ आउँदैन गीतहरू चाहिँ थुप्रै छ होइन अहिले पनि दसैँको गीतहरू कति धेरै छ बजारमा उसलाई आउँछ सजिमाजीलाई के छ जहिले पनि अब कालिका आफैमा एउटा मिठो आवाजको धनी गायिका होइन सबै अझै स्पेसली प्रत्यक्ष दोहोरीमा सबैले चिनेको आवाज हो म पनि एउटा उसको बिग फ्यान पनि हो आज बर्थडेको दिन अघि प्रीतिले भने जस्तै आफ्टर लङ ग्याप यो कोरोनाको कहरसँगै कोरोनाको यो खालको डर छ सबै गायिका हुनुहुन्न म एउटा हाँसको थानमा बकुल्ला छु किनभने म चाहिँ यो फिल्डभन्दा बाहिर उहाँको कसम छ हो प्रयास मेडिया तपाईकै लागि विचार गर आफ्नो ख्याल गर्नु पर्छ माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला भए त सार छ भए त सार छ विचार गर आफ्नो पर्छ ख्याल पनि गर्नुपर्छ माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला के पाउनु भयो के मान्छे काली छारे दिलवाली माया माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला
अनि उनाइको लेखिछु ए झनै पछि झनै सम्झेछु माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्सानी सानी अनिलले नि सब कुरा भुल्यो सब कुरा भुल्यो जन्मदिनमा यो तिम्रो बोल खोल्यो माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्सानी साला अब भयो लामो यही कुरामा मलाई यति पिर लागेन दिदी अघि नै किन आएन कि यस्तो भन्नलाई यति पिर लागेन आइज भन्छु कि खानै आएन माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात धन्यवाद धेरै धेरै त्यति गीत गाउन त आउँदैन त्यही पनि गाउने कोसिस तर अनेक थाहा छ आफ्नो लङ ग्याप भएर पनि हुँदा दोहोरी गाउनु पनि बिर्सेको हो कि यो प्रोग्राम 6 महिना भयो करिब हामी स्टेजमा नपुगेको होइन त्यसले कन्फिडेन्स कम भयो जस्तो महसुस भएको छ तर त्यो चाहिँ होइन है जब त्यो दिन आउँछ हामी बुम भएर आउँछौँ होइन तर फेरि सबैजनाले गाउन रेडी हुन्छ होइन हामी त रातभरि पनि गाउन सक्छौँ तर यसमा चाहिँ अहिले अब हामी किनभने पाहुनाहरू आइराख्नु भएको छ युट्युबमा जानुपर्छ आज चाहिँ एकदमै खुसी छु दिदी गाएका जस्तै अब मेरो आदरणीय दाजु राजु परियार बद्री पकिनी चन्द्र शर्मा दाई लगायत सम्पूर्ण धेरै धेरै कलाकार गायकहरू आउनुभयो अनि शर्मिला गुरुङ दिदी बिन्दी आले दिदी मन्जु दिदी लगायत मेरो जुनियर भाइ बहिनीलाई पनि धेरै धेरै धन्यवाद अझै आउने विषय जारी छ पाहुनाहरू आउँदै हुनुहुन्छ साथीभाइ दाजुभाइ सबैजना एकदमै खुसी छु हाम्रो धीरेन साटकेजीहरू पनि आउँदै जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना यसै गरी प्रगति गर्दै जानुहोस् असल जन्मदिनमा धेरै नै उचाइ कोरोनाले नभएर अर्को प्रधानमन्त्रीजीले भनिसक्नु भएको होइन किन अन्त यो कोरोनाको गीत म आफै गाएको छु नि त त्यही भएर नि मैले त्यो सन्देशमूलक गीत गाएको भएर मैले अलिकति हजुरहरूलाई सान्त्वना मात्रै दिनु तिनैजनालाई समय दिनुभयो धेरै थ्याङ्क यू नमस्ते बाबु धेरै नलाइदियो टिका त यति मात्र लगाइदियो नानी जमुना गयो र जमुना बहिनी गयो भने दिदी हेलो अलि चर्को बोल्दिनु त रेडी त लगेडा रेडी रेडी ओके तपाईँहरू सबैजनाले स्क्रिनमा देखिरहनु भएको छ दुवैजना चलचित्र होइन सबै देखिरहनु भएको छ बदलाकी गायिका भनेर पछिल्लो समय एकदमै चर्चा कालिका रोका हुनुहुन्छ आज बर्थडे जन्मदिन है तपाईँ दुवैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा धन्यवाद सबैजना नमस्ते आज चाहिँ जन्मदिन कालिका रोकाको कमै जन्मदिन मनाउनुहुन्छ जस्तो आवाज भइरहेको थियो तर आज धेरै पछि होइन जन्मदिन टिका सिका लगाएर वर्ष नै मनाइरहेको छु जन्मदिन त तर पोहोर चाहिँ अब हजुरहरूलाई थोरै निम्तो गाएको छैन होला त्यही अलिकति भयो शर्मिला दिदीभाइ बाबु यहाँ लोकेसन दिन्छ शर्मिला दिदीलाई
देवी दिदी हजुर आज तपाईँकै रेस्टुरेन्टमा छौँ हजुर धेरै कलाकारहरूको जमघट हुने ठाउँ यो त तपाईँको रेस्टुरेन्ट होइन यो सङ्गीत पाठशाला जस्तो लागिसक्यो क्या हामीलाई पनि यहाँ त अब पाठशाला भन्दा नि अब साथीभाइ भेटघाट हुने ठाउँ हो ठाउँ भएको छ अब सिक्न त म विद्यालय नै जानु पऱ्यो कि रहेन यहाँ पाठशाला त गएको हुन्छ र यसो भेटघाट हुने ठाउँ भनौँ न एउटा हामीले चाहिँ मतलब एउटा सङ्गीतको भाव पनि देखेको रमाइलो कलाकार एक हुने भन्ने माहौल पनि देखाउनु भएको छ आज जन्मदिनमा एउटा सानो टुक्रा शुभकामना सहित उपहार त दिइसक्नु भएको छ एक्कासी त्यही भन्छन् को खाली किनकि तपाईँको आवाजमा एउटा नेपाली गीत सङ्गीत क्षेत्रमा एकदमै चाहिने एउटा दम छ नि त त्यो आवाज अत्यधिक बुझाइदिनु भएको के काम त नि अस्ति नै टर्मिनल गएको है कसको बर्थडेमा अरे बर्थडेमा होइन पार्टीमा हो उसको हरिमा ए हरिमाको पार्टीमा के भाकामा एउटा मात्र भन्छु म कुन भाका भन्छु केटी मलाई भन्दैन एउटा हजुरलाई मन कुन भन्दैन म दिमागमै आएन झिमझिम जानु गोर्खा मनोकामनादेखि लिएर अब हजुरले अहिले यस्तो त्यो भन्दा पनि दिदीले गाने आफूले गाने त्यो झिम झिम सानो नझिम भाका कहाँ गीत गाउनु बिर्सिन लगाइसक्यो अनि हजुरले पनि एक दुई शब्द चाहिँ अब शुभकामना दिनुभयो भने धन्यवाद हजुरलाई भन्नै पर्दैन मैले सिकाएको छु बहिनीलाई सर्वप्रथम त जन्मदिनको धेरै शुभकामना गीतै मात्र शुभकामना भन्न आउँदैन होला शब्दहरू एउटा मिलाउनु पर्यो होइन त एउटा मात्र भन्छु म एकदम राम्रो गायिका होइन त्यही भएर बहिनीले सधैँ राम्रो गर है भनेर म एउटा किनेको छु स्पेसली होइन ए साह्रै राम्रो गीत गाउँछौ कालिका गीत गाउँछौ कालिका गरे सबको दिल बने सबको दिलको मालिका माया जल्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म मेरो अन्त राम्रो सोच्छ कि यसको हो का गाउनु भन्नु नि एउटा कति राम्रो गीत आउँछ एउटा उस्तो सेम छ दिदी दुईटा मेरो दिदी सबैजनाको के नजरा लाएसी खुसी लाग्छ तिम्रो आशीर्वाद पाएसी माया जल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म धन्यवाद एकपल्ट नबढाउने अब चाहिँ तर एउटा चाहिँ अब एउटा सानो टुक्रा सुन्नै पर्छ तपाईँको आवाज के बदला किनकि अडियन्सले बदला कि गायिका भनेर बुझिरहनुहुन्छ म त मरेको होइन त्यो सानो टुक्रा चाहिँ सुन्नै पर्ने चाहिँ उहाँलाई उपहार त दिइसक्नु भएको छ तर एउटा सङ्गीतको सानो टुक्रा दिनुहोस् न हुन्छ प्रकाश सपुत भाइ लगायत सम्पूर्ण टिमलाई सम्झिँदै अब गाउनु त पर्दैन न गा भनेपछि हो नि त स्वर आउनु सक्छ नआउनु सक्छ फेरि मिठो आवाज तपाईँको कहानी सुरु गरौँ मैले कहाँबाट कहानी सुरु गरौँ मैले कहाँबाट बरिलाई भन्न पनि लाजै छ जिन्दगीमा मेरो घट्यो एउटा घटना जिन्दगीमा मेरो घट्यो एउटा घटना बरिलाई छोट अझै ताजै छ धन्यवाद मन कति धेरैजनाले रुवाउनु भयो है तपाईँहरूले यो गीत रुवाउनु भन्दा यो अब मैले मात्र त होइन कि अब सबै कथा प्रस्तुत सबै त्यो विषयवस्तु होइन प्रस्तुतिकरण सबैले त्यो मिलेर सम्मिश्रण सबै राम्रो भएर सृजना सबभन्दा त यो बिचमा चाहिँ म एउटा कुरा काट्न चाहन्छु ल मेरो एकदमै अग्रज दिदीहरू हुनुहुन्छ उहाँ देवी दिदी त अब भन्नै परेन शर्मा दिदी आउनु भयो कि नै शर्मिला गुरुङ दिदी आउनु भएको छ दिदी आउनुभयो दिदी आउनु भएको छ दिदी दिदी अनि त्यसै गरी मन्जु दिदी पौडेल दिदी अनि कीर्ति आले मैले सबैजनालाई हामी एकछिनमा कुरा गर्छौँ अहिले बिदा हुन्छु फेरि पनि जोडिन्छु किनकि दिदीलाई सम्मान पनि गर्नु पर्यो थ्याङ्क यू सो मच उठेन म त Happy birthday to you.
गीतबाट मेरो एकदम गाउने दिदी है मेरो एकदम गीतबाट चाहे मैले यो शब्द हजुरकै आफ्नै आवाजमा रहेको गीत जुन अत्यन्तै धेरै चर्चामा छ त्यही गीतमा कालिका दिदीलाई जन्मदिनको शुभकामना दिनु पर्यो भने कसरी दिनुहुन्छ? धेरै धेरै जन्मदिनको शुभकामना दिन्छु हे धेरै धेरै जन्मदिनको शुभकामना दिन्छु मेरी दिदी प्रगति गर्दै जानु यही मनमा लिन्छु यही मनमा लिन्छु हे सधैँभरि हुनेछ हित बाग्लुङको राख इज्जत नमस्ते छ्याझालो झोरले हाय हे तिमी आऊ बाग्लुङैबाट म आउँछु बटौलीबाट भेटौँला बुटोलमा ओर्ले हाय सबैको यही हुन्छ हित बाग्लुङको राख्देऊ इज्जत नमस्ते छ्याझालो झोरले हाय हे तिमी आऊ बाग्लुङैबाट म आउँछु बटौलीबाट भेटौँला काठमाडौँ ओर्ले काठमाडौँ 5 मिनट छोड्दिन दुईजनाले गाउनुपर्छ कार्यक्रम हुँदैछ तपाईँले केक खुवाइदिने कि टिका लगाइदिने पहिला ल फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दसैँमा लागे जस्तै भइरहेको थियो ठ्याक्कै ल यहाँ सानो बुहारले किनेर पठाइदिएको गिफ्ट छ है यहाँ विशेष गरेर दिदी ह्याप्पी बर्थडे थ्याङ्क यू दसैँ आएछ सपनाजीलाई के लाग्छ तपाईँ पनि टक्कर दिइरहनु भएको छ उहाँलाई टक्कर भन्दा नि आफूलाई चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ दोहोरी क्षेत्रको दोहोरी हाना भन्छ दोहोरी नै परिरहेको छ तपाईँहरू होइन ड्रेसमा चाहिँ त्यस्तो होइन त्यस्तो यस्तै हो यो त सिम्पल हो सपनाजीलाई कालिका रोकाको एउटा गीत गुनगुनाउनु पर्दा के लाग्छ? ला मलाई भाका चाहिँ खासै अनिललाई थाहा छ मेरो स्वर फेडा कस्तो निक्लिन्छ होइन त्यो लय हालेर गाउनु चाहिँ आउँदैन गीतहरू चाहिँ थुप्रै छ होइन अहिले पनि दसैँको गीतहरू कति धेरै छ बजारमा उसलाई आउँछ सरिस्माजीलाई के छ सुन्न चाहिँ हुन्छ त्यति अब त्यति होइन त्यति गुनगुनाउनु हुन्छ तर गीत चाहिँ रेकर्ड गरिसक्नु भएको छ मेरो चाहिँ सङ भनेको त्यो त अब अहिले हुँदैन अब अहिले सुनाउन मिल्दैन अहिले विशेष दिन यही चिज ब्याटलमा आउँदा कसरी आउँछ होला ह्याप्पी बर्थडे दिदी यही ह्याप्पी बर्थडे ब्याटलमा हुँदाखेरि कसरी जान्छ होला फेरि त्यो कालिकावाला फेरि दिनु पर्यो दिदी कालिका जन्मदिनको शुभकामना तिमीलाई जन्मदिनको शुभकामना कृति दिदीले ब्याटल दिँदै हुनुहुन्छ है यताबाट सोचिरहनु भएको दिदीको ब्रान्ड हो नि Thank you so much. विशेष गरी अब मेरो एकदमै अग्र दिदीहरू 4 जना कला त अब मेरो बहिनी हो हैन तर पनि मेरो दिदीहरूसँग यसरी बस्न पाउँदा म चाहिँ धेरै खुसी छु दिदीहरू आउनुभयो हैन खुसी लागिरहेछ विशेष गरी मेरो आदरणीय दिदी शर्मिला दिदी यो जन्मदिनमा अब देव दिदी त झन् म त अब देव दिदीको त आफ्नै बहिनी हो हुन त सबैको आफ्नै हो तर पनि स्पेशल कसलाई सम्झिनुहुन्छ
सम्झिनुहुन्छ दिदी आजको यो विशेष दिनमा स्पेसल कसलाई सम्झिनुहुन्छ एकजना? आजको विशेष दिनमा स्पेसल त मेरो मम्मी बुवाहरूलाई सम्झिन चाहन्छु। मम्मी बुवाहरू नजिक अहिले सँगै हुनुहुन्थ्यो भने कति रमाइलो हुन्थ्यो होला होइन, तर पनि अब मम्मी बुवाहरूको तिर्सना मेटाउने मेरो दिदीहरू हुनुहुन्छ आज। एउटा गीत त सुन्नै पर्छ यति भनेपछि अब आमा बुवाको सम्झनामा यो जन्मदिन सबजना भेटाउन ए आछन् दिदी बाबाको तिर्सना मेटाउन माया जल खोज्छु म झिम झिम सानो नझिम्का परेली भुतुकाइ हुन्छु म झिम झिम सानो नझिम्का परेली भुतुकाइ हुन्छु म। ल विशेष गरी अब यहाँ आज जन्मदिनको एकैछिन 2 मिनटमा त जन्मदिनको विशेष शुभकामनामा आज अलिकति कुराकानी गर्न पाइयो, दिदीसँग कुराकानी गर्नै पाइएन। यहाँ घुलमुल भएर कता कता गयो होइन। यो ठ्याक्कै कति वर्षको जन्मदिन भन्न मिल्छ दिदी? मिल्छ एकदम। म चाहिँ आजदेखि 33 32 पुगेर कति 32 33 मभन्दा पनि कान्छी हुनुहुँदो रहेछ। देख्दा चाहिँ म ठुलै छु कि तर सानो चाहिँ सानै हो। विशेष गरी दिदीको जन्मदिनमा आज सामाजिक अभियन्ता पुण्य गौतमजी पनि आउनु भएको छ। उहाँलाई पनि स्टेजमा आउनुको लागि निमन्त्रणा गर्न चाहन्छु। थोरै कुराकानी गर्छु आज विशेष त देशका लागि मरि मेट्ने कहिले फेरि हामी चेलीबेटीको अगाडि एउटा मात्रै माइती चाहिन्छ। मेरो आवश्यकता छैन भने जरुरी छैन। पुण्य गौतम शुभकामना ताली पड्किसक्यो। थ्याङ्क यू। के भन्नुहुन्छ कालिकाजीलाई आज स्पेसल? कालिकाजीलाई म ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छु। विश यु अल द बेस्ट, मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे। तपाईँको जिन्दगीको हरेक पानाहरू सुनौलो हुन्, तपाईँका हरेक पाइलाले सफलता चुमुन् र आज तपाईँले जुन कतिौँ बर्थडे सोध्दिनँ किनभने चेलीबेटीलाई उमेर सोध्नु हुँदैन होइन। त्यसकारण उहाँ एउटा गायिकाको रूपमा स्थापित हुनुहुन्छ। उहाँ कालिकाजीलाई धेरै धेरै शुभकामना। कलालजी देखेको छु मैले उता, अनि यहाँ प्रीतिजी हुनुहुन्छ, देवीजी हुनुहुन्छ, मन्जु पौडेलजी हुनुहुन्छ। तमाम गायिकाहरू देशलाई लिड गर्ने आवाज कला र कला को धनी सरस्वतीको बलद पुत्री र सी इज भेरी सिनियर टु अस, धेरै सिनियर हो। त्यसकारण म पहिला उहाँलाई टिका लगाएर सम्मान गर्न चाहन्छु। जन्मदिनको हार्दिक शुभकामना छ। दक्षिणा भने अब सुटुक्क दिने कुरा हो भाइ। अहिले चाहिँ ठिकै छ। अब आउँदैछ त्यो पनि हुनसक्छ। कालिका दिदीको लागि विशेष के भन्नुहुन्छ आज यो जन्मदिनको विशेष दिनमा? सर्वप्रथम कालिका बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अलिकति ठुलो बोलिदिनु पर्यो दिदी प्लिज। त्यही हो, एकदम खुसी लागेको छ बहिनीको इन्भाइट स्वीकारेर चाहिँ आइरहेको छु। विशेष गरेर हाम्रो लोकप्रिय गायिका देवी बहिनीको यो रेस्टुरेन्टमा चाहिँ आज भेटघाट गर्दैछौँ। सम्पूर्ण बहिनीहरूलाई तपाईँहरू सबैजनालाई नमस्ते। अब रेस्टुरेन्टको मालिकको हिसाबले पनि म एउटा प्रश्न गर्नै पर्छ। मालिक पनि तपाईँकै हो नि त, मालिक पनि हजुरकै हो नि त। जन्मदिनको यो विशेष दिनमा कालिका दिदीलाई उपहार दिएको अघि देखाएको छैनौँ हामीले। विशेष गरी यो बर्थडे पार्टीमा हामीले सुनेअनुसार 60% डिस्काउन्ट हुँदैछ अरे। आधिकारिक कुरा के हो भनिदिनुहोस्। म त आफ्नै घरको मान्छे हो, बहिनीलाई डिस्काउन्ट कति कुरा सबै हामी कुरा पाइले कालिका दिदीलाई यो 2 शब्द जाओस् न हजुरको केही भन्नुहुन्छ जन्मदिनको शुभकामना। अब किन भन्छ के हो 2 शब्द भन्नु र मैले प्यान्डीको शुभकामना भन्छ। सुन्दर सुन्दर काम हिजोबाट भनेको भनिछ हैन। अरू कुरा मिलाएर त्यसलाई त मेरो देवी दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु। देवी दिदी भेना त्यसै गरी अब हाम्रो पर्जल सर हैन
दिदीहरूले रेस्टुरेन्ट नखोलेको भए सायद आज यो सबैजना कलाकारको माहौल पनि हुन्थेन होला। अब भेटघाट त हुन्थ्यो तर सबैजना यहाँ आउनुभएको छ, हामी उता जान्थ्यौँ। दिदीलाई पनि पालै पर्छ सोध्छु, यता मन्जु दिदी पनि डोलाएर बस्नु भएको छ, मैले पनि खत्रै भन्नेवाला छु भनेर। प्रीति दिदी के भन्नुहुन्छ स्पेसल कालिका दिदीको यो जन्मदिनको विशेष दिनमा विशेष कुरा केही छ? विशेष त अब दिन नै विशेष हो। हामीले सबैभन्दा विशेष भनेको त हामीले दिने शुभकामना जनाउँछ। सायद धेरै धेरै शुभकामना छ कालिका बहिनीलाई जन्मदिनको, र यसरी जन्मदिनको एउटा बाहना मात्रै भयो जस्तो लागिरहेको छ। तर धेरै पछि लकडाउनको धेरै समय पछाडि यसरी दिदीबहिनीहरू सबै भेट्ने अवसर पनि जुटेको छ। कता कतै कोरोनाको डर हराएको जस्तो लागिरहेको छ, फिल भइरहेको छ। सो फेरि पनि धेरै धेरै शुभकामना छ। र अब विशेष गरी मन्जु दिदी भएपछि अब कुनै सिद्धि मैले त बोल्न आँटै आइरहेको दिदी कहाँबाट सुरु गरौँ? दिदी कालिका दिदीलाई शुभकामना गीतबाटै सुरु गरौँ आज? होइन, जहिले पनि अब कालिका आफैमा एउटा मिठो आवाजको धनी गायिका होइन, सबै अझै स्पेसली प्रत्यक्ष दोहोरीमा सबैले चिनेको आवाज हो। म पनि एउटा उसको बिग फ्यान पनि हो। आज बर्थडेको दिन अघि प्रीतिले भने जस्तै आफ्टर लङ ग्याप यो कोरोनाको कहरसँगै कोरोनाको यो खालको डर छ, हामी अझै सचेत बन्नु जरुरी छ। तर पनि यो माहौलमा हामी जुटिराखेका छौँ। स्पेसल्ली ट्रान्जिटमा यो ट्रान्जिट भेट गराइदिएको छ देवी राजु सोल्टीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो राम्रो यो नयाँ रेस्टुरेन्टको लागि पनि धेरै धेरै शुभकामना। र कालिका बहिनीलाई पहिलेदेखि नै भेटेको उसको स्वभावदेखि लिएर एभ्रिथिङ एकदमै राम्रो लाग्छ होइन। किप गोइङ, अझै राम्रो छ। एउटा स्टुडियो गायिकाको रूपमा सबैले चिन्नु भएको छ। अझै प्रगतिको धेरै धेरै शुभकामना। आज जन्मदिनको दिन हामीलाई बोलाएर शर्मिला दिदी, प्रीति बहिनी लगायत यहाँ थुप्रै दिदी बहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँग भेट्ने अवसर दिनुभयो। उहाँ यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु। पक्कै पनि आज कालिका दिदीले दक्षिणा गर्ने जिम्मा चाहिँ तपाईँलाई दिन्छ है भाइ भन्नुभएको छ मलाई। सुटुक्क हुन्छ, कहिले कति त्यहाँ रेकर्ड हुन्छ, भोलि हामी यो फ्ल्यास गर्नेवाला छ। यतापट्टि हाम्रो माया कहिले पनि दक्षिणामा परिणत हुँदैन, कहिले पनि पैसासँग तुलनै गर्दैन। यस्तो लाग्छ उद्घोषक महोदयले देउसीमा यसरी सन्तुष्ट हुने गरी दक्षिणा पाउनु भएन र त्यसको कुण्ठा पोख्दै हुन्छ। होइन देउसी यसपालि खेल्न आउने सोच्छ, तर कोरोनाले देला जस्तो छैन। पक्कै पनि यहाँले के भन्नुहुन्छ? विशेष गरी यता छेउबाट मैले सोधिरहेको छु यहाँनिर मैले उहाँको नाम लिन आवश्यकै देखिनँ, यति धेरै दर्शकले चिन्नु भएको छ होइन। गीत मार्फतै जाओस् न एउटा केही। दिदीबाट सुरु गर्न पाए अझ राम्रो हुन्थ्यो नि मैले भन्दा त। अब सबै गायिकाहरूको यो भेट हुँदाखेरि त पक्कै पनि गीतमय त बनाउन मन लाग्छ। सबै गायिका हुनुहुन्न, म एउटा हाँसको थानमा बकुल्ला छु। किनभने म चाहिँ यो फिल्डभन्दा बाहिर उहाँको कसम छ। हो माइती हो, त्यही भएर त साक्षी बस्न राजी के भन्नुहुन्छ विशेष? कोकिल कण्ठी आवाजकी ध्वनि आदरणीय दिजु भनेर सम्बोधन गर्छु उहाँलाई। आजको यो विशेष दिनको जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। स्वास्थ्य दीर्घायुको कामना र यति मिठो आवाजको धनी म पनि उहाँको एकदम बिग फ्यान हो होइन। यो उपस्थितिको लागि यहाँहरू सबैलाई धन्यवाद छ। अब एउटा अन्त्यमा धेरै समय पनि लिइनँ मैले, विशेष गरी है एउटै आवाजमा एउटा गीत कालिका दिदीको लागि सबै सल्लाह गरेर भनिदिनु। अब के गाउँदै दिदी? मलाई त काने खुसी नगरिकन एउटा गीत गाइदिइहालौँ न। कपिराइट लाग्ने भयो यता ल सुन्ने समयको उपयोग गर्दै केही कुरा भनौँ न तपाईँहरूबाट पनि जाओस्। के भन्नुहुन्छ यो कलाकारको भिडमा पछिल्लो समय तपाईँले देखिरहँदाखेरि जिज्ञासा हुन्छ विशेष केही कारण छ तपाईँ कलाकार बन्ने सोच हो अहिले पछिल्लो समय? म ज्यादै असहमत हुने एकजना दार्शनिक हुनुहुन्छ ओशो रजनीश। ओशो रजनीशको एउटा भनाइ छ, मोनोटोनस मान्छेहरूको अन्तिम विकल्प भनेको राजनीति। म पोलिटिसियन हुँ, त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो गलाको धनी बडो राम्रो सुमधुर आवाज कोकिल कण्ठी हाम्रा चेलीबेटीहरू या प्रीति आलेजी अनि उहाँहरू हुनुहुन्छ र भन्ने एउटा यो ब्याटल दोहोरी मैले खुब हेरेको थिएँ। प्रीतिजी हुनुहुन्छ, शर्मिलाजी लेजेन्ड हुनुहुन्छ यो फिल्डको, वा कालिका बहिनी पनि एकदमै स्थापित हुनुहुन्छ। सायद मलाई लाग्छ हामी स्वरले ठगिएकाहरू, हामी जस्ता कला र कला दुवै नभएकाहरू, कलाका गरिबहरू कलाजी कता हिँड्नु
र हाम्रो लागि उहाँहरूको सङ्गीत सुनेर उहाँहरूको प्रशंसा गर्नुभएको कुनै विकल्प छैन। अमेरिकालाई कसले चिनायो? जोन लेननले बढी चिनाउनु भयो बिटल्स, तपाईँहरूलाई थाहा छ। अनि त्यसपछि पेरुलाई चिनाएको भनेको हेभियस पेरेज द कोयरले होइन, त्यहाँको राष्ट्रपतिले होइन, त्यहाँको गायकले हो। त्यसकारण आज म्याराडोनाको देश भनेर अर्जेन्टिना चिनिन्छ। अस्ति मधु छेत्रीजीसँग पनि हामीले सडकमा जन्मदिन मनाएका थियौँ। उहाँको एउटा गीत छ नि के अरे अहिले एकदम हिट मधु छेत्रीजीको गीतै सोचे जिन्दगी हुँदैन भन्ने, त्यस्तै उहाँहरूको पनि सोचे जै जिन्दगी होस्, त्यस्तो चाहिँ सोचे जस्तै जिन्दगी होस् भन्छु। अब मैले चाहिँ अघिदेखि शुभकामना दिन्छु। आश गरेँ आज मैले एउटा गीत नगाइकन छोड्दै छोड्ने भएन। त्यो भाइले कति बल गरे भन्ने पनि लाग्यो होला तिमीलाई। गीतको बारेमा छुट्टै कुरा गरौँ न त भाइ। कालिका दिदीलाई एउटा गीत गाउने रिक्वेस्ट गरेँ। आज कालिकालाई प्रेजेन्ट गरौँ। कालिका दिदी एउटा मिठो गीत सबैलाई प्रतिनिधित्व हुने गरी कसरी हो यो जन्मदिनमा पाल्नुभएका सम्पूर्ण तपाईँको गेस्टहरू, आदरणीय पूजनीय ढोगनीय हामी प्यारा भाइहरू पनि छौँ, विशेष गीत गाइदिनुहोस् न भाइ। दाइहरू पनि हुनुहुन्छ यता। त्यो आन्तरिकता त्योभन्दा पनि अब अहिले मैले योभन्दा केही समय अगाडि हाम्रो बेगम मगर भाइ त्यो पनि गाउँछु एकछिन। अहिले चाहिँ म तत्कालै चाहिँ अस्ति भर्खरबाट रिलिज भएको आदरणीय दाजु इन्द्रजी दाजुको गीत मेरो आवाजमा रहेको डाली लर्की गीत अलि ठुलो स्वरले पक्कै अलि चर्को बोलिदिनु है त। शर्मिला दिजु, पछिल्लो समय हजुरको आवाजमा यति धेरै गीतहरू सुन्न मन लाग्छ तर अलिक किन कम भयो भनेर दर्शकको गुनासो हुने गर्दछ। खास पछि कुरा गरौँ। बहिनीको लागि है पक्कै पनि यो कुराहरू सबै गर्नेछौँ र विशेष गरी बेगमजीको एउटा गीत गाउन मन छ भने प्लिज कृपया। हुन्छ, म मेरो भाइ सबैजनाले मन पराइदिनु भएको गाउँछु। यो गीतका स्वयं आफै शब्द सङ्गीतका खानी हुनुहुन्छ हाम्रो विजय राव मगर, गायक एकदमै मिठो आवाज हुने पनि हुनुहुन्छ। उहाँलाई पनि सम्झना चाहिँ यहाँ हुनुहुन्छ त्यसै गरी हाम्रो भाइले चाहिँ एकदमै सबैजना आशा खड्कादेखि सुभाष नेपाली भाइदेखि लिएर सबैजनाले मेहनत गरेर गरेको गीत पनि हो। यो राम्रो भइरहेको छ, मलाई एकदमै खुसी छु। भाइले विशेष गरी बेगम भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेगमजीलाई पनि एकचोटि फ्रेममा देखाउने अनुमति चाहन्छु। धेरै धेरै धन्यवाद र विशेष गरी पुण्यजी अन्त्यमा के भन्नु? अन्तिममा म के भन्छु भने सङ्गीतमा यस्तो तागत हुन्छ कि जनावरहरूलाई पनि मन्त्रमुग्ध बनाउँछ, प्राणीलाई वनस्पतिलाई पनि मन्त्रमुग्ध बनाउँछ। त्यो सङ्गीत भनेको जबरजस्त हुन्छ र सङ्गीतको तागत लिएको बहिनी कालिकाको आज जन्मदिन छ र जन्मदिनले उहाँलाई थप स्फूर्ति प्रदान गरोस्, थप शक्ति प्रदान गरोस् र यो सङ्गीतको क्षेत्रमा सधैँभरि तपस्वी जस्तो मोती टिप्न डुबेको एउटा सङ्गीतज्ञ जस्तो बनाओस्। म यही शुभकामना दिन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। ह्याप्पी बर्थडे दिदी। थ्याङ्क यू।